कल से छुप जाएगा, हौसला बुलंद रखोगे तो वक्त भी रुक जाएगा। कहते थे मेरे गुरु, अगर आपके पास प्राप्त शिक्षा हो तो इंसान तो क्या चीज जनाब, अगर आपके पास आसमां भी झुक जाएगा। धन्यवाद कार्यक्रम संचालक जी बोला, इस गरिमामय कार्यक्रम का आदरणीय सभापति महोदय जी, प्रमुख अतिथि विशिष्ट एवं मान्य अतिथि जी वरु, निर्णय मंडल विभिन्न विद्यालयबाट पाल्नु भएका शिक्षक शिक्षिका जीवहरु, प्रतिस्पर्धात्मक भावना लिएर आउनु भएको प्रतिस्पर्धी मित्रहरू, अन्य मित्रहरू, यस सम्पूर्ण मेरो ज्ञान न्यायमा अभिवादन तपाईँ चाहन्छु। कृपया स्वीकृत कार्य गर्नु होला। आज यस विद्यालयमा विद्यालयको सुवर्ण अवसरमा हुन गइरहेको यस वक्तित्व कला प्रतियोगिताको शीर्षक समृद्ध राष्ट्र निर्माणमा प्राप्त शिक्षाको महत्त्व वा आवश्यकता भन्ने बारेमा मेरो धारणा विचार व्यक्त गरिदिन धारणा व्यक्त गर्न पाएकोमा म आभार व्यक्त गर्दछु र म आफ्नो धारणा प्रस्तुत गर्न सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। महोदय, वास्तवमा शिक्षा भनेको ज्ञान आर्जन गर्नु हो, जसको प्रयोगले हामीले आफ्नो आधारभूत आवश्यकतालाई पूर्ति गरेर एउटा सामाजिक एवं नैतिक चरित्रको विकास गर्दछ। शिक्षा एउटा त्यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले हामी संसार बदल्न सक्छौँ। शिक्षाले नैतिक, सामाजिक र व्यावहारिक जीवनबारे सिकाउने र एउटा उज्जवल भविष्य निर्माण गर्ने निर्माणकर्ता हो। तर विडम्बना, हामीले आर्जन गरेको सिप शैली आज व्यवहारमा उतार्न सकिएको छैन, अर्थात् ती ज्ञानलाई हामीले जीवनमा प्रयोग गर्न सकिएको छैन। यही नै आजको मुख्य कमजोरी रहेको छ, जसले गर्दा हाम्रो देश नेपाल एउटा अर्थ विकास राष्ट्रको नाममा चिनिएको छ। यसरी निराकरण गर्न प्राथमिक शिक्षाको अत्यन्तै जरुरत छ। महोदय, प्राथमिक शिक्षा भनेको सम्बन्धित शिक्षा नै, अर्थात् म प्राथमिक शिक्षालाई यस्तो तरिकाले परिभाषित गर्न सक्छु। प्राथमिक शिक्षा भनेको कुनै पनि विषयवस्तुसँग सम्बन्धित अध्ययन गरेर त्यो ज्ञानलाई, आर्जित ज्ञानलाई व्यवहारमा उतार्न सिकाउने शिक्षालाई प्राथमिक शिक्षा भनिन्छ। प्राथमिक शिक्षा एउटा उत्पादनमुखी चेपमूलक शिक्षा भएकोले आज सबैको इच्छा, आजको आवश्यकता प्राथमिक शिक्षा हो। प्राथमिक शिक्षा उत्पादनमुखी व्यवहारमूलक र चेपमूलक शिक्षा भएकोले देशको आर्थिक, भौतिक र सामाजिक स्तर बढाउने, स्वरोजगारको सिर्जना गरेर हाम्रो व्याप्त बेरोजगार जुन्दै समस्यालाई न्यूनीकरण गर्न प्राथमिक शिक्षा अत्यन्त आवश्यक छ। आज प्राथमिक शिक्षाले ठुलो भूमिका खेलेको छ। प्राथमिक शिक्षा नभएको भए हामी यस्तो रचना, यस्तो कल्पना गर्न सक्ने छैनौँ जुन आज हाम्रो अगाडि छ। प्राथमिक शिक्षाले हाम्रो कयौँ संसारले एउटा परिवारको रूपमा निर्माण गरेको छ। प्राथमिक शिक्षा नै आज यस्तो विकास निर्माणको कर्ता हो जसले गर्दा हामी आज यस्ता इमेल इन्टरनेट जस्ता साधनहरू प्रयोग गर्न सक्छौँ। आज हामी एक ठाउँमा बसेर अर्को ठाउँको ज्ञान आर्जन गर्न सक्छौँ। आज निसन्तान परिवारले एउटा सन्तान प्राप्त गरेको छ। आज टेस्टिङ जस्तो भाँडाबाट हामीले मानिसले जन्म लिन सकेको छ। यस्ता अनेकौँ कयौँ छन् जस्तो प्राविधिकले सहकार ल्याएको छ। आज हामी अन्तरिक्ष, आकाश पाताल र चन्द्रलोकमा, आकाश पाताल र अन्तरिक्षमा त हामी आउभन्दा छिटो पुग्न सक्छौँ। महोदय, चन्द्रलोक, मङ्गलोक र अन्तरिक्षको त हामी कण थापाइसकेका छौँ। प्राथमिक शिक्षा त्यस्तो शिक्षा हो जसले गर्दा आज ती कार्यहरू सफल भएका छन्। आज हामी यहाँ बसेर विभिन्न ठाउँबाट उत्पादन भएको वस्तु हाम्रो घर दैलोमै सजिलो आइपुग्न सकेका छ। प्राथमिक शिक्षाले एउटा पुरा सम्पूर्ण राष्ट्रले एउटा सिङ्गो परिवर्तन गराएको छ। एउटा अङ्ग्रेजी कविले भनेका थिए कि इफ यु विल चेस द प्र्याक्टिकल नलेज द नम्बर विल अलवेज फलो, अर्थात् यदि तिमीले परिवारत्मक शिक्षालाई पछ्यायौ भने नम्बरले तिमीलाई पछ्याउँछ। सैद्धान्तिक ज्ञान आवश्यकता नपर्ने होइन महोदय, सैद्धान्तिक ज्ञान पनि आवश्यकता पर्छ, तर सैद्धान्तिक ज्ञानसँगै प्राविधिक ज्ञान अत्यन्त जरुरी छ। एउटा संस्कृतमा भनाइ छ नि, यस्य नास्ति स्वयं प्रज्ञा शास्त्र तस्य करोति कि लोचन प्रेम विहीन से दर्पण के करिष्यति, अर्थात् यदि कुनै व्यक्तिसँग हाम्रो सिप कला ज्ञान छैन भने त्यसलाई शास्त्रले केही गर्न सक्दैन। त्यो शास्त्र त्यस व्यक्ति नेत्र विहीन व्यक्तिका लागि दर्पण सरह हुन्छ। प्राथमिक शिक्षा यति आवश्यक छ आज हामीले कि हामी इन्टरनेट, इमेल जस्ता सोसियल मिडिया बिना हामी बाँच्न सक्छौँ? आज मानिसले आफ्नो दिमागभन्दा बढी मोबाइल फोनको प्रयोग गर्छ, आफ्नो हात खुट्टाभन्दा बढी साधनको प्रयोग गर्छ। त्यति मात्र होइन महोदय, आफ्नो आधारभूत कार्य गर्न समेत आज ड्रोन र रोबोटको प्रयोगमा ल्याइसकेका छन्। यस्ता अद्भुत र अकाल्पनिक चमत्कार सिर्फ प्राथमिक शिक्षाले गर्दा मात्र हो महोदय। अब यत्र विकास गर्न सक्दो रहेछ प्राविधिकले, हामीले आवश्यकता बुझिसक्यौँ, तर पनि हाम्रो देश किन अल्प विकासित राष्ट्रको नाममा चिनियो? अनि त भनिसक्यौँ अल्प विकासित राष्ट्र हो, किन यस्तो भयो त? कसैसँग जवाब छ? सर्वाध्यक्ष महोदय,
के तपाईले जवाफ दिन सक्नुहुन्छ कि हाम्रो देश किन यस्तो अल्प विकसित राष्ट्र भयो? हाम्रो देशमा छ जल स्रोत, दोस्रो धनी देश, वन सम्पदा, पर्यटन लोकल्ले विश्वको सर्वोच्च शिखर यहीँ छ, जडीबुटी त्यस्ता अन्य खानीहरू छन्, तर पनि हाम्रो देश किन विकास हुन नसकेन त? यसको जवाब माथि देश विकास हाँक्छु भनेर माथि गएका राजनीतिज्ञहरूले पनि यसको सही र ठेट सोझो उत्तर दिन सक्दैनन्। यसको एउटै मात्र जवाब, सही जवाब हो प्राविधिक, हाम्रो देशमा प्राविधिक शिक्षाको अभाव। हाम्रो देश कृषि प्रधान देश, तर पनि हामी कृषि खाद्यान्नका लागि अन्य देशमा उपभोग थाक्छौँ। किन? किनभने हाम्रो देशको बेरोजगारी युवा र केही रोजगारका लागि विदेश जान्छन्। आफ्नो देशमा बिउ छर्ने उम्रने जस्तो कि खेतबारी बाँझै राखेर विदेशको मरुभूमिमा सिँचाइ गर्न, खुट पसिनाले सिँचाइ गर्न बाध्य भएका छन्। तर हाम्रो देश भने हाम्रो देशको सरकार रेमिटेन्सले त्यस धान बाध्य छ, यसको विकास पूर्वाधार यसको कहिले हुन्छ? हाम्रो देश जल स्रोतको दोस्रो धनी, 82,000 मेगावाट जल विद्युत उत्पादन गर्ने क्षमता भएको देश, अझ पनि हाम्रो देशका त्यस्ता कहीँ क्षेत्र जुन रोड सेडिङका तपाईँहरूमा पर्छन्, मिर्ची सञ्जीवनी जस्ता अन्य लगायत यस्तै जडीबुटी पाइने देशमा अझ पनि हामी त्यस्तालाई चिन्न सकेको छैनौँ, जसको जसले गर्दा हामी विदेशबाट आफ्नै शरीरलाई नाश गर्ने, हानिकारक गर्ने रासायनिक औषधि पर्ने गर्दछौँ। हाम्रो देशको कयौँ खानी छन्, त्यस्ता खानी उत्खनन अझ हुन सकेका छैनन्। त्यसले गर्दा नि हाम्रो यही खान्दुलोको यहाँ त कयौँ वर्ष पहिला तामा ब्लु भिट्रल पाइन्छ, तर यसलाई अझ उत्खनन गर्न सकेको छैन, जसले गर्दा हाम्रो देश अझ पनि विकास हुन सकेको छैन। यही नै मुख्य कारण हो। यदि सम्बन्धित प्राविधिक यससँग लगाइयो भने हाम्रो देश विकास हुन सक्छ। अन्य देशले अब हाम्रो भन्दा सानो देश नेदरल्यान्डले एउटा अन्डा जसको भित्र रहेको 15 रुपियाँको अन्डा, जसको भित्र रहेको सेतो पदार्थ एल्बुमिन नामक पदार्थलाई अनुसन्धान गरेर $1500 पर्ने एउटा ट्याब्लेट किनेर बनायो, त्यसले जसलाई न्युट्रिसन अफ बिन भनिन्छ, त्यसमा अहिले विश्वमा व्यापार गर्दा उसले बिलियन्स अफ डलर भित्राएको छ। तर हाम्रो देश केही गर्न सक्दैन। विकास त समयको वेगसँगै सफलताको सिँढी चल्न सुरु गरेका धेरै मानिसले युद्धकारी परिवर्तन गरिसक्छ, पनि हाम्रो देशले अझ केही गर्न सकेको छैन। वास्तवमा सरकारले यसमा प्रतिबद्धता देखायो, तर देखाए जस्तो गर्यो तर देखाउन सकेन। त्यसका लागि फेरि प्रत्येक प्रदेशमा विद्यालय खोल्ने, प्राविधिक विद्यालय खोल्ने र केही त्यसका लागि पनि गर्ने त्यस्तै विद्यालय खोल्ने, सम्पूर्ण सरकारले यसमा प्रतिबद्धता देखाउने भन्दै युगन्तभरि युगन्तकारी परिवर्तन र विकासका क्षेत्र उभार्नका लागि प्राविधिक अत्यन्त महत्त्व छ भन्ने मेरो भनाइ। तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो श्री प्रकाश युट्युब च्यानल, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन बजाइदिनु होला।